यो कोका खोलाको पाइप बिछ्याउने श्रमदान आज अन्तिम श्रमदान हो। त्यस्ता नाथे मुद्दा त मेरो श्रमदान गर्दा गर्दा फाटेको जुत्ता। बुद्ध भगवान नेपालमै जन्मे हुए थे, इन्डियामै नहीं। ये दुस्साहस, ये धर्म का युद्ध कराने का जुन तुम्हारा ख्वाब है, तुम्हारा ख्वाब एकदम गलत साबित हो जाने वाला है, क्योंकि बुद्ध नेपाल में जन्मे हुए थे। अब नेपालीलाई म बरु भुटानी शरणार्थी बनेर अमेरिकामा गएर अमेरिकी नागरिक बनेर म बस्न तयार छु, म नेपालमा बस्नलाई चाहदिनँ भन्नुभएको छ क्या। ओ माई गड यार, एकदमै आँसु आउँछ के, रुन मन लाग्छ। कहाँबाट आउनुभएको? यहीँ नजिकैबाट हो। के छ गीत गुर्ता मजा आइरहेछ? ठिक छ। त साथीहरू देख्न सक्नुहुन्छ, उहाँ चाहिँ श्रमदानमा आउनुभयो आज र एकदमै खुसी हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, उहाँ एकदमै खतरा डान्स गरिराख्नु भएको छ। नेपालको होचानेका दबानेका जुन जरुरत गर्ते हो तुम, तुम्हारे लिए हम नेपाली गोर्खा हम खुकुरी लेके भिड्ने आ जाएंगे, इतना याद करो। दाइले कतिखेरदेखि कुटिराख्नु भएको हो? ए भर्खर हजुर, यसो भर्खर हो। कस्तो भइरहेछ तपाईँलाई अनुभव? तपाईँको त जीवनकै पहिलो गीती कुटाइ होला? पहिलो हजुर, पहिलो। हेलो, गुड मर्निङ साथीहरू, नमस्कार सबैजनालाई। हे, आज म फेरि धरान आइपुगेको छु। यो धरानमा अब आज श्रमदानको यो पाइप बोक्ने चाहिँ आज लास्ट दिन भनिराख्नु भएको छ मेयर साहबले, र आज हामी पाइप पनि बोक्नेछौँ र विभिन्न ठाउँमा हामी श्रमदान गर्नेछौँ। यहाँ हस्पिटल बन्दैछ अरे, त्यहाँ हस्पिटलमा आज ढुङ्गा बोक्ने कार्यक्रम पनि छ। जुन हर्क साम्पाङले चाहिँ यो बाटैभरि खोर्सानी रोप्ने कार्यक्रम अगाडि बढाउनु भएको थियो, यो चाहिँ यहाँ यो ग्रिन टी जाने बाटोमा रहेछ, घोपा क्याम्प जाने बाटोमा, किनभने उहाँले कामै यस्तो राम्रो राम्रो गरिराख्नु भएको छ। अब हामीले जहाँ अब एउटा खोर्सानी पनि किनेर खानुपर्ने अवस्था छ होइन, यो चाहिँ अब जुन हाम्रो यो बाटोमा गमला राखेर हामीले यसरी विभिन्न फुलहरू विभिन्न खोर्सानीका बिरुवाहरू हामीले रोप्दै गयौँ भने हामीले यो आत्मनिर्भर पनि हुनु परेन अरूमा होइन, इन्डियाबाट विशेष त इन्डियाबाट पनि किनेर ल्याउनु परेन। देख्न सक्नुहुन्छ अलिकति मलाई अलिकति झुसे झुसे देखिराख्नु भएको छ, किनभने चाहिँ म अस्ति दुई तिन दिन बिरामी भएँ, त्यो कारणले चाहिँ अलिकति मेरो स्वास्थ्य अवस्था बिग्रिने गयो। देख्न सक्नुहुन्छ एकदमै झुसे झुसे देखिरहेछ है, त्यही पनि म आइरहेको छु, मलाई धेरै अलि सन्चो छ होइन, त्यही पनि म श्रमदानको लागि आइरहेको छु। र यहाँको गर्मी चाहिँ भन्नुहुन्छ भने एकदमै 40-42 डिग्री छ होइन, यता फर्केर दिन्न ल, दामी दामी। ए एकदमै एकदमै खतरा डान्स गर्नुहुँदो रहेछ सरले, एकदमै मन पर्यो मलाई चाहिँ। र साथीहरू देख्न सक्नुहुन्छ, उहाँ चाहिँ श्रमदानमा आउनुभयो आज र एकदमै खुसी हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, उहाँ एकदमै खतरा डान्स गरिराख्नु भएको छ। एकदम ल, थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच हजुरलाई। फाटेको जुत्ता त्यस्ता नाथे मुद्दा है, देशलाई अगाडि बढाउँछु भन्दाखेरि मुद्दामाथि मुद्दा, त्यस्ता नाथे मुद्दा त मेरो श्रमदान गर्दा गर्दा फाटेको जुत्ता। ताले ताले ताले, एकदम सही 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 हो, सही हो। हाँस्नु मन लाग्छ। यो कोका खोलाको पाइप बिछ्याउने श्रमदान आज अन्तिम श्रमदान हो है, श्रमदानकै अन्तिम श्रमदान चाहिँ होइन, श्रमदान त हाम्रो भइरहन्छ, के हुन्छ हुन्छ, म तपाईँहरूलाई बोलाइ नै रहन्छु, तपाईँहरू आइ नै रहनु पर्छ भन्छु म, किनभने यो मेरो घर बनाउने आह्वान होइन, यो देश बनाउने आह्वान हो, त्यसले गर्दा तपाईँहरू आउनुहुनेछ भन्ने मलाई विश्वास छ। तर पाइप तान्ने अभियान, कोका खोलाको लागि पाइप तान्ने अभियानको चाहिँ आज अन्तिम दिन हो। केही पाइपहरू छन् त्यहाँनिर, हामी त तल जाँदैनौँ, हामी ऊ यहीँ फर्तिर मङ्गलबारे फर्तिर विष्णु पादुका जाने बाटोमा एउटा पुल बनिएको छ है, जहाँ हामी माया धराने साबुन फ्याक्ट्री खोल्ने भनेर पनि केही महिना वनसँग मुद्दा सुद्धा पर्यो, त्यहाँ गिटी कुटिरहेका छौँ, त्यो स्थलमा जानेछौँ र त्यहाँनिर हाम्रो श्रमदान हुनेछ। दिनभरि श्रमदान हुन्छ जस्तो मलाई लागेको छैन, गर्मी पनि धेरै छ,
तर केही क्षण हामी त्यहाँनिर उभिन्छौँ है। त्यो बिपी अस्पतालमा समस्या पानीको समस्या भएको कारणले गर्दाखेरि हामीले यतातिरको हाम्रो घरमा आउने पानीलाई पनि केही बाँडेर चाहिँ हामीले चाहिँ नि उता दिएको कारणले अहिले केही दिन यता खाने पानीको समस्या तपाईँको चाहिँ लेखिएको छ। साथीहरू है देख्न सक्नुहुन्छ अब हामीले चाहिँ अब श्रमदानतर्फ अगाडि बढ्नुपर्ने हुन्छ र आज एकदमै उपस्थिति एकदमै बाक्लो भइसकेको छ। यहाँनिर आज चाहिँ पाइप बोक्ने अन्तिम दिन, श्रम चाहिँ यहाँनिर कन्टिन्यू भइरहन्छ। आज पाइप बोक्ने चाहिँ अन्तिम दिन हो, दुई ठाउँमा काम हुने रहेछ। एक ठाउँमा चाहिँ पाइप अलिकति थोरै थोरै रहेछ, एक ठाउँमा पाइप बोक्न जानुपर्ने हुन्छ भने अर्कोतर्फ चाहिँ ढुङ्गा बोक्न जानुपर्ने हुन्छ। ल फाइनली साथीहरू हामी चाहिँ यो सुन्दर ठाउँमा आइसकेको छौँ। अब यहाँबाट हामीले पाइप बोक्ने कता कता हो हामीले लिएर जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एकदमै भिडाभिड भइसकेको छ, यहाँनिर एकदमै उत्साहजनक उपस्थिति भइसकेको छ। यहाँनिर चाहिँ आउँदा आउँदै अब पाइपै सिद्धिसकेछ है। अब यहाँ माथि पाइप सिद्धिसकेको अवस्था छ। अब हामी फर्केर फेरि जुन दुई ठाउँ आज काम गरिँदै थियो त्यो दुई ठाउँ मात्रै अब हामी एक ठाउँ चाहिँ यहाँ सिद्धिसक्यो। अब अर्को ठाउँ चाहिँ उता साबुन फ्याक्ट्री अरे, हामी त्यहाँ जानेछौँ, त्यहाँ हामी श्रमदान गर्नेछौँ साथीहरू। अब यहाँबाट हामी फेरि फर्किँदैछौँ। त्यही भनेको पाइप छैन, यसलाई कसरी तपाईँ बुझ्नुहुन्छ? अब मेरो हिसाबमा त अब अघि नै अगाडि गाडी मिसम्यानेज हो नि, मिसम्यानेज। यो त वेस्ट अफ लेबर। हामी यत्रो यहाँदेखि यहाँसम्म आयौँ नि, अब मान्छे फर्कायो, फर्केपछि त हाम्रो के काम भएन नि त। हेर्नु, हामी यत्रो उहाँसम्म यहाँ आयौँ, यस्तो गरिमा अझ चढेकै छैन। यो चाहिँ चढ्ने गाली गर्ने अवस्था हो नि, कम्युनिकेसन ग्यापले गर्दाखेरि पहिले नै मैले पहिला त कुरा उठाइरहेको छु, मैले मेरो सामने भने ठिकै छ। अब हामी फेरि अब साउन्ड फ्याक्ट्रीतिर जान्छौँ। अब कहिलेकाहीँ अब यो भिडभाडमा यस्तै हुन्छ है, हामीले अब बुझ्नुपर्ने हुन्छ। एकदमै अब निराश भएर हामी काम चाहिँ गर्न नपाएर निराश भएर फर्केको अवस्था छ। बुवा कहाँबाट आउनुभएको? यहीँ धरानबाट पाइप बोक्न आउनुभएको, पाइपै सिद्धियो। अब उतापट्टि जानुपर्छ। साथीहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ श्रमदान गर्ने दोस्रो स्थल हो। हामीले चाहिँ पारी अघि उतापट्टि हामीले पाइप बोक्दा बोक्दै त्यहाँनिर सिद्धियो भन्ने कुरा आएर हामी फेरि फर्केर यो ठाउँमा आइपुगेका हौँ। यहाँनिर चाहिँ विभिन्न गिटी कुट्नेदेखि लिएर विभिन्न किसिमका कामहरू भइरहेछन् म तपाईँहरूलाई देखाउन चाहन्छु। यतापट्टि हेल्प पोस्ट रहेको छ र यहाँनिर चाहिँ यतापट्टि हामीले गिटीहरू कुटेर है यहाँ श्रमदान गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ गिटी एकदम मजासँगले फुटाइराख्नु भएको छ। के छ दाइले, कतिखेरदेखि कुटिराख्नु भएको हो? ए भर्खर हजुर, यसो भर्खर हो। कस्तो भइरहेको छ तपाईँलाई अनुभव? तपाईँको त जीवनकै पहिलो गिटी कुटाइ होला? पहिलो हजुर, पहिलो। ठिक छ, सबै आइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। हजुर हजुर, एकदमै एकदमै हामीले श्रम नगरी हाम्रो देश बन्दैन साथीहरू। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर खानाको लाइन पनि एकदमै लामो लाइन बसिसकेको छ। अब यहाँनिर खाना पनि खानुपर्ने हुन्छ हामीले र यहाँनिर जुन श्रमदान गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै म रेस्पेक्ट गर्न चाहन्छु होइन। उहाँहरूको यो योगदान होइन, यो चाहिँ जुन हामीले श्रम गरौँ भनेर चाहिँ अलिकति हाम्रो दिदी बहिनीहरूले पनि एकदम बुवाले पनि मजासँगले कुटिराख्नु भएको रहेछ है। कहाँबाट आउनुभएको? यहीँ नजिकैबाट हो। के छ गिटी कुट्दा मजा आइरहेछ? ठिक छ ठिक छ, श्रम नगरी अब हामीले देश बनाउन सक्दैनौँ होइन। ल यतापट्टि हाम्रो दिदी हुनुहुन्छ है, कतिखेरदेखि कुट्नु भयो हजुरले? कुट्नु पऱ्यो नि, हजुर पऱ्यो पऱ्यो। कहाँबाट आउनुभएको हजुर?
राठबाट ल ल ल श्राम नवारी अब हाम्रो देश बन्दैन है यतापट्टि अर्को हाम्रो हेन्सम बुवा हुनुहुन्छ कतिखेरदेखि कुटिरहनु भएको छ म त दुई घन्टा भयो हजुर एउटा सोधी सोधी भए पनि म मैले पालो नै दिइरहेको छु मलाई यो गर्नु राख्नु पर्छ एकदम आनन्द पनि लागिरहेको छ अघिल्लो हप्ता पनि आएर मैले कुटेर गएको त्योभन्दा अगाडि म पाइप तानेतिर पनि जान्थेँ आज त एकदम रमाइलो लागिरहेको छ कामको पिट मारेको दिन भएर पनि होइन एकदम रमाइलो यहाँ दिदीहरू पनि त्यो गीत सुन्दै पनि आनन्द भइरहेको छ क्या मलाई यतापट्टि हाम्रो दिदीहरूले पनि एकदमै इन्जोय गरेर कुटिराख्नु भएको छ है मेरो नाम त्यति प्रचारी छैन डम्बर कुमारी गेलाल हो कहाँबाट आउनुभएको धरानबाट ए अघि उता पारिपट्टि गीत गाउँदै हुनुहुन्थ्यो कहाँ गाडीमा आउनुभयो यता हजुर गाडीमा आउनुभयो अनि धरान छोर समितिको छेउमुनि छोराको म दुई चार जग्गा आइसकेँ हजुर अब मेयर साहबले त नानी यहाँबाट के काम गर्नु हो अब यहाँबाट त के गर्नु भन्ने ठाउँमै छैन अब आफ्नै जनताको पछि लागेर अघि लगाएर गर्दै हुनुहुन्छ उहाँले धेरै विकास गर्नुपर्छ दुःख गर्नुभएको छ अब हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिक ढिलो कुरा बुझ्नुहुन्छ पहिले नै अब खायो गरो दुनियाँभरि त्यसले के काम गर्छ भनेर सुनिन्छ तर अब त्यस्तै हो मान्छेलाई चित्त बुझाउनु सकिँदैन कति वर्ष पुग्नु भयो आमा तपाईँ म धेरै पुगेको छुइनँ हो भाइ 60 र 5 65 ओहो 65 पनि यो जोस जाँगर छ एकदम राम्रो गरिरहनु भएको मलाई साह्रै फुकुलो पार्नु हुँदैन कि हजुर म गर्न सक्छु भन्नुपर्छ हजुर एकदम नेपाली हौँ हामी नेपालमा धेरै गर्नुपर्छ क्या भाइ हजुर हजुर अहिले चाहिँ दिउँसोको समय कति बज्यो 12 बज्यो साथीहरू ट्याकट्याक्कै 12 बज्यो है यहाँनिर एकदमै रमाइलो पनि भइरहेछ अब हामी विभिन्न कामहरू पनि गरिरहेछौँ यहाँनिर चाहिँ हाम्रो मेयर साहबसँग साथीहरू विभिन्न फोटो खिच्नलाई चाहिँ बसिरहनु भएको छ है मेयर साहबहरू एकदमै धुस्रै र फुस्रै भएर बसिरहनु भएको छ हाम्रो जनताको लागि हाम्रो नेपालमा चाहिँ जुन यो धरानमा चाहिँ जुन धरान जनताले पानी खुवाउनको लागिले चाहिँ उहाँको योगदान चाहिँ एकदमै आई सेल्युट फर हिम होइन मेयर साहबलाई साथीहरू है मलाई लागेको कुरो चाहिँ के छ भने जुन यो हाम्रो नेता यी भ्रष्टाचार गर्ने यी नेताहरू छन् यी बुढा नेताहरू छन् यिनीहरूले चाहिँ सबै हाम्रो देश बेचेर खाइसके हाम्रो सिमाना पनि जुन अब भारतको चाहिँ संविधान सभा भवनभित्रको जुन नक्सा छ त्यो नक्सामा चाहिँ हाम्रो यो जुन लुम्बिनी छ लुम्बिनीलाई पनि उनीहरूले प्रवेश उनीहरूको नक्सामा प्रवेश गराएर उनीहरूको नक्सा चाहिँ निकालिसकेको छ कि भन्न खोजेको चाहिँ यो हाम्रो भूभाग चाहिँ सबै बेचेर खाइसके यिनीहरूले होइन भाइ साहब सुन लिजिए बुद्ध वाज बर्न इन नेपाल बुद्ध भगवान नेपालमा जन्मिनु भएको हो बुद्ध भगवान नेपालमै पैदा हुआ है तुम हमारे बुद्ध भगवानको नेपाल से इन्डिया इन्डिया से वापस ले जाने वापस गर्ने का नाटक के मत करो मैं नेपाल से हूँ मैं नेपाली हूँ मैं नेपाली हूँ मैं गर्व करता हूँ ये वीडियो आप सब देख रहे हैं इसको शेयर करिए क्योंकि बुद्ध भगवान नेपाल में जन्मे हुए थे इंडिया में नहीं ये दुस्साहस ये धर्म का
युद्ध कराने का जुन तुम्हारा ख्वाब है, तुम्हारा ख्वाब एकदम गलत साबित हो जाने वाला है, क्योंकि बुद्ध नेपाल में जन्मे हुए थे। तुम लोग इंडियन, तुम सब लोग इंडियन यही चाहते हो कि तुम ही बलिया हो जाओ, तुम्हारा देश ही डेवलप हो जाओ। ऐसा नहीं है, नेपाल देश भी एक दिन डेवलप हो जाएंगे। नेपाल को होचाने का दबाने का जुन जरूरत करते हो तुम्हारे लिए हम नेपाली गोरखा हम खुकुरी लेके भिड़ने आ जाएंगे। इतना याद करो, हम गोरखाली है, हम नेपाली गोरखाली है, तुम्हारे शरण नहीं पड़ने वाले है। अब हमारे देश में अच्छे अच्छे लोग राजनीति में आ रहे हैं, हम थोड़ी क्या कमज़ोर हो गए। तुमने हमारा देश के साथ लूटने का जुन ये वाचा कर चुका है ना, हम होने नहीं देंगे। आप लोग बुझ लीजिए, सब इंडियन मिलेर चाहिए हम। मेरे एवं भिडियो जुन मैं ड्रोन किन्न इंडिया जाना खेल मैं एकदम हेप्या थे तैने हाई, मेरे गोप्रो नहीं तिन्ले खोसर राख्या थे हाई भिडियो कने तो भर चाहे भिडियो सबला सेयर कर दिन होगा साथी। इंडियन अब सबक सीकाउन पर्व, हमी इंडियन को आत्मनिर्भर बनु हुए हमी हाम्रो यो जुन भूभाग छ हाम्रो हर्क साम्पाङलाई हेर्नुहोस् यार, इन्डियाबाट खोर्सानी किनेर नखाओ है नेपाली जनता हो भनेर बाटा बाटामा खोर्सानी रोपेर हिँड्नु भएको छ के। अब हामीले त्यसो गर्ने हो क्या, इन्डियाको शरण हामीले धेरै पर्नु परिसक्यौँ, यी नेताहरूले हामीलाई बाध्य बनाइसकेका थिए, अब चाहिँ हामीले त्यसो गर्नु हुँदैन। नेपालीलाई म नेपाली हुँ भनेर गर्व छैन क्या साथीहरू अहिले। अब नेपालीलाई म बरु भुटानी शरणार्थी बनेर अमेरिकामा गएर अमेरिकी नागरिक बनेर म बस्न तयार छु, म नेपालमा बस्नलाई चाहदिनँ भन्नुभएको छ क्या। ओ माई गड यार, एकदमै आँसु आउँछ के, रुन मन लाग्छ। नेपाली दाजुभाइहरू बरु 1 करोड तिरेर अमेरिका गएर उहाँको नागरिक भएर बस्न चाहन्छन् तर नेपालमा बस्न चाहँदैनन् के। नेपाली जनतालाई पनि भुटानी शरणार्थी बनाएर बेचिसकेकै नेपाल, एउटा नेपालीले एउटा नेपालीलाई बेच्नुको अर्थ के हो, एउटा नेपालीले एउटा नेपालीलाई बेच्नुको अर्थ के हो साथीहरू। अनि यो हाम्रो यो राष्ट्रपति अब सम्माननीय भनेर म सम्मान दिन चाहन्न, जुन यो नागरिकता विधेयक पास गर्नुभयो उहाँले, त्यो चाहिँ एकदमै गलत गर्नुभयो। अहिले यो नागरिकता विधेयक अब यी सबै इन्डियनहरू आएर नेपालमा बसेर नेपाल चाहिँ सिध्याएर छाड्ने भयो, सबै इन्डियन नागरिक आएर नेपाल आएर जुन यो जात जातिमा अनि तपाईँको यो भाषा भाषीमा अनि यो विकासमा चाहिँ एकदमै रोक लगाइरहेका छन्। यो काम चाहिँ अहिले एकदमै गलत भइरहेछ नेपालमा। र यो जुन यो नागरिकता विधेयक पास अब प्रधानमन्त्री प्लेनमा उडिसकेपछि यता राष्ट्रपतिले नागरिकता विधेयक पास गरेर त्यो चाहिँ अब इन्डियन सरकारलाई हजुरज्यू हजुर मैले तपाईँलाई यो लिएर आएको गिफ्ट भनेर दिएर आउनलाई जुन जानुभएको छ प्रधानमन्त्री, एकदमै गलत गर्नुभयो। प्रचण्ड सरकार मुर्दाबाद भन्न चाहन्छु, अहिलेको यो जुन सरकार छ म मुर्दाबादै भन्न चाहन्छु यो सरकारलाई। अझै कति झुट बोल्छौ है भ्रष्ट नेता हो, अझै कति झुट बोल्छौ। मरेर तिमीहरूलाई जानु पर्दैन, पशुपतिमा डढाउनलाई लानु पर्दैन तिमीहरूलाई। अलिकति मनमा केही लाज अलिकति शरम भएदेखि अब तिमीहरूको गेदीमा छ भने राजीनामा दिएर जाओ के। बरु हामी नेपाली सबै मिलेर जनताले मिलेर चाहिँ अलिकति पैसा कलेक्ट गरेर उहाँहरूलाई दिउँ के, 1-1 करोड उनीहरूको खातामा राख्दिउँ, जाउन् के, जाउन्। अब हामीले हाम्रो देश विकास गर्नलाई यति चाहिँ गर्नै पर्छ साथीहरू। र साथीहरू अब चाहिँ हामी आजको सम्पूर्ण कामहरू यहाँ फतै गरेर हामी निस्किँदैछौँ। अब मैले मिठो खाना पनि खाएँ, एकदम मिठो थियो खाना। र हामी चाहिँ यो आज श्रमदानको चाहिँ यो जुन कोखा खानेपानी योजनाको चाहिँ आज अन्तिम दिन थियो होइन, देख्न सक्नुहुन्छ यतापट्टि एकदमै रमाइलो गरिराख्नु भएको छ। हामीले चाहिँ त्यहाँनिर श्रमदान पनि गऱ्यौँ। अब म चाहिँ आफ्नो कर्तव्यतर्फ अगाडि बढिराखेको छु र सबैजनालाई है तपाईँहरू नजिक हुनुहुन्छ भने आउनु होला एकचोटि श्रमदान गर्नुहोला। र सबैजनालाई थ्याङ्क्स फर वाचिङ। म अलिकति झुसेझुसै आइरहेको छु किनभने म बिरामी थिएँ होइन। अब मान्छेको अनुहारले मात्रै राम्रो भन्दा नि उसको विवेकले उसको जुन क्यापेसिटीले उसको उसले सोच्ने सोचले चाहिँ मान्छे राम्रो हुन्छ जस्तो लाग्छ। ल तपाईँहरू सबैजनालाई थ्याङ्क्स फर वाचिङ, यति बेलासम्म हेरिदिनु भयो, सबैजनाले इन्जोय गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद छ। सम्पूर्ण श्रमदाताहरूलाई सलाम भन्न चाहन्छु र थ्याङ्क्स फर वाचिङ सबैजनालाई। बाई बाई है, तपाईँहरूको दिन चाहन्छ शुभ रहोस्। जय देश, जय नेपाल, जय धरान। साथीहरू है, म चाहिँ यो श्रमदान स्थलमा आएको थिएँ र यहाँनेरि चाहिँ जुन यो चाउचाउ र बिस्कुट जुन बिहान हाम्रो खाजा खाने समय हुन्छ, म चाहिँ त्यो चाउचाउ र बिस्कुट लिन जाँदाखेरि मेरो यो गोप्रोको माइक्रोफोन चाहिँ मैले यतातिर चेपिरहेको थिएँ होइन, त्यो माइक्रोफोन चाहिँ अब अचानक त्यहाँनेरि
अब भिडभाडमा त्यो तानिएर फुस्केर त्यहाँनिर झऱ्यो अथवा के भयो मलाई थाहा छैन होइन, त्यो माइक्रोफोन चाहिँ मेरो हराएको छ। यदि तपाईँहरू कोही यो श्रमदानमा आउनु भएको छ र यो चाहिँ यो भिडियो चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ भने कृपया त्यो माइक्रोफोन चाहिँ मेरो हो है, तपाईँहरूले मलाई सम्पर्क गरेर रिटर्न गर्न सक्नुहुन्छ। यदि कसैले भेट्नु भएको छ भने मैले मेरो नम्बर चाहिँ मैले यहाँ तल लि यहाँनिर राखेको छु, तपाईँहरूले यो स्क्रिनमा हेरेर नम्बर हेरेर मलाई कन्ट्याक्ट गरेर मलाई बुझाउन सक्नुहुन्छ यदि भेट्नु भएको छैन छ भने है।